लोकतन्त्रको उपहास भइरहेको छ, निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने, चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ, त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन, त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ, रातिरात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ। कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है, पक्नुहोस्, मेरो कुरा सक्न दिनुहोस्। हामीले संसदीय छानबिन समितिको सिद्धान्त त विरोध गरेका छैनौँ। यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ग्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएछ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर 1 वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त 15 वैशाख जवाफ दिने नै छन्। जसरी ठ्याक्कै 1 वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन, तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि, यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन। केही महिना अगाडि नै मलाई लाग्छ सत्ता, अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ, अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने, कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यो सारा फेयर यस्तोको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ। उच्च स्तरीय 80 सालसम्म भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर 1-2 वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै इफ यु आर सिरियस अबाउट म्याल गभर्नेन्स इन दिस कन्ट्री, ग्रान्ड पब्लिक इन्क्वायरीमा हामी जानुपर्दछ। त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यतिथिहरूलाई सङ्ग्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो। हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित, यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरोकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज खतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अरियालको आयोग छ, हुँदाहुँदा 10 वर्षपछि 68 त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पर्यो भन्दा भन्दै 74मा यस्तो सहकारी ऐन लिएर आइयो, त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ, होइन। त्यसैले यो सहकारी ठगी भनेर भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ, हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, उच्च स्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो, र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छौँ। ल, अब यसमा मान्य हाम्रो मनिष झाले सम्बोधन, माननीय मनिष झाले हुनुहुन्छ, माननीय मनिष झाले तपाईँले बोल्न पाउनु भएन नि होइन, आज हामीले संसदीय अभ्यास अन्तर्गत हेर्नुभयो भने यो संसदको प्रतिनिधि सभाको नियमावलीको
पेज नम्बर 11 के लेखिएको छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाको सभामुखज्यूलाई मैले केही बोल्न चाहन्छु मेरो केही कुरा छ भनेर समय माग गरेपछि उनलाई बोल्न दिनुपर्छ भनेर यसकै पेज नम्बर 12 20 घमा के लेखिएको छ भने 21 घमा कि कसैले यदि कुनै पनि व्यक्तिप्रति प्रतिनिधि सभाको एउटा सदस्य वा समूहगत रूपमा सदस्यहरूले अरू कुनै सदस्यको व्यक्तिगत लाञ्छना पटक पटक लगाएर कानुनी आधार बिना कुनै उसले एउटै कुरालाई पटक पटक लज्जास्पद तरिकाले बेजती हुने तरिकाले उठाउन पाइँदैन भनेर लेखिएको छ। एउटा कुनै व्यक्तिले कतै गएर दिएको उजुरी जुन कानुनले निर्णय गरिसकेको छैन, जसमा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढेको छैन, जुन नेपाली कङ्ग्रेस आफ्नै सरकारमा हुँदै गर्दाखेरि यो देशको सबैभन्दा ठुलो संयन्त्र भएको पार्टी होइन, त्यो बेलामा किन गरेन, त्यो बेलामा कसले रोक्यो, आज आएर प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन। त्यसको बारेमा हामीले बोल्न चाहिरहेका छौँ। उहाँहरूलाई नियमावली उहाँहरूको पनि सहभागितामा बनाएको नियमावली हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै गएर बनाएको नियमावली होइन, नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व त्यसमा थियो। त्यही नियमावली किन मान्नुहुन्न तपाईँहरू भनेर हामी प्रश्न सोध्न चाहन्थ्यौँ। र यसमा आज देशमा 772 ठाउँमा डरेलो लागिरहेको छ, थाहा छ, यो बिचमा 136 चौपाया मरिसक्यो, 780 भन्दा धेरै मिलियनको क्षति भइसक्यो। त्यो कुरा सदनमा बोल्नु पर्दैन हामीले, त्यो कुरा कसले सोचिदिने? तर कङ्ग्रेस सभापतिले भन्नुभएको छ, भर्खरै मात्र न्युजमा आएको छ कि रवि लामी छानेको विषयमा यथेष्ट प्रमाणहरू छ, संसदीय छानबिन समिति प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ? र असोज 30 दिनको 3 नेपाली काङ्ग्रेसको महामन्त्री विश्व प्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ, उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो, यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईँहरूलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ, उहाँलाई आज समिति किन चाहियो त? अर्को कुरा, त्यो बेलामा उहाँले फेरि के बोल्नु भएको छ भने आज पार्टीको तर्फबाट म केही कुरा राख्न चाहन्थे, उहाँले बोल्न दिनु भएन हामीलाई, तर असोज 30 दिनको 3 उहाँले के बोल्नु भएको छ, यदि सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने, हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने भन्ने भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्न, यदि सदनमा बोल्न नदिने हो भने। उहाँहरूको त्यत्तिकै गम्भीर आरोपहरू थियो र त्यो प्रमाणित भइसकेको आरोपहरू थियो, यसमा कुनै व्यक्तिले गएर कुनै ठाउँमा गएर एउटा उजुरी दिएको छ जुन दर्ता भएको छैन। अस्ति भर्खर नागरिकमा एउटा समाचार आयो, नेपाली काङ्ग्रेससँग सम्बन्धित प्रेस युनियनको एउटा कार्यकर्ताले लेखे, प्रश्नवाचक सहित लेखिएको समाचारको आधारमा सदनमा बोल्न मिल्छ? त्यो निष्कर्ष थियो, त्यो निष्कर्ष थिएन, त्यो प्रश्नवाचक चिन्ह थियो, परेको हो भनेर सोधेको, त्यसको जवाफ हामी दिन्थ्यौँ नि, सदनमा किन सोध्नु पर्यो, त्यसको जवाफ त हामीले दिइसक्यो। उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने 47 80 सालसम्मको यो भ्रष्टाचारका काण्डहरूलाई चाहिँ ओपन गर्न भन्ने अहिले न्यूनतम कार्यक्रममा लेखिएको कुरा हो भन्नु। अब यो तपाईँहरूले सत्तामा हुनुहुन्छ, अब यो तपाईँहरूले अगाडि लान सक्नुहुन्छ सत्तामा, त तपाईँहरू अब हामी त्यसमा काम गर्छौँ। अब हेर्नुहोस्, यो चाहन्छु नै एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन। अहिले भएका 884 सबै सांसद र 37 अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ, हामी अब त्यसमा काम गर्ने, अब बटम लाइन नै हो, हैन हामीले अहिले कुरो बुझ्नु भएन, हामी समयमा आकस्मिक समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ पत्रकार साथीहरू। 47 अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन, थियो, हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो है, अनि आज 34 यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै काहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा? कहिल्यै पनि देखिएन। मात्रै के हो, राजनीतिक आक्रोश र 84 डर, योभन्दा बाहेक त अरू केही पनि होइन। खुल्याउन सकिन्छ कि भन्ने कुनियत सकिँदैन, आम नागरिक सचेत छन्। र या यी 34 यत्रा धेरै काण्डहरूका बिचमा मैले अहिले जोडेँ नि, हामी त 53 जन्मिया सांसदहरू नि यहाँ छौँ, के छ, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो, 47 अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो,
अब हामी त्यतापट्टि गिरेका संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा, हामीले हाम्रो कुराहरू राखिसक्यौँ, हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेको छौँ। 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाऊ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ, उहाँको कुरा त उहाँहरूलाई सोध्नु। मन्त्रीहरूले प्रश्न उठ्ने बित्तिकै राजनामाजीको नजिकलाई पेस गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ भन्नाले? मार्ग प्रशस्त योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो, राजीनामा दिनुहोस् भन्ने मार्ग छ? अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले अरूले कसैले साँच्चै थाहा भएको राजीनामा दिनु जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन, तर आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ। समिति गठन हुनु पनि त दोषी ठहरहरू हुन्छ, समिति गठन हुनु, समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ, यसको गौरवको रक्षा गर्नका लागि दो बाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने नि हुन्छ गरौँ, हामी त भनेका छौँ नि। प्रश्न उठ्ने बित्तिकै, ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको थियो, हामीले नै भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको हेर, त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको, अनि असम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराख्या भनेर। तर यति धेरै प्रश्न उठे, प्रश्न त गरिरहनु भने उठिहाल्छ, फेरि पनि तपाईँले गर्नुहुन्छ। एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100 वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो, हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ, कुरा धेरै लामो नै छ। त्यस कारणले संसदको गरिमा छ, यो संसदको महत्त्व छ, एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्ख्युल गरोस्। हुन्छ नि आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुनु नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20-25-30-2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकिली भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ। सर्वदलीय पहिलो हस्ताक्षर त रासोपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री भने हुनुहोला, सांसदै हुन नपाउने बनाउनु अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि, हामी कति अफर दिएको छौँ भन्नुहोस् त, उहाँहरू एउटा व्यक्तिको लागि भनिरहनु भएको छ, यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ, त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउँ न त पहिला त्यो काम गरिहेरौँ न त, तयार हो त, हामी तयार छौँ, हामी काम गरिरहेका छौँ, सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूको बारेमा कुराकानी गर्छौँ, पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बिच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ, आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाब दिने हो, जवाब मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ, समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ, होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस् सर्वदलीय सहमति गरौँ, आरोप लगायो कि राजीनामा गरौँ। हस् धन्यवाद।